अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छे नामा। नमस्कार, भन्छिन आमाको नयाँ 122 भागमा स्वागत गर्छु म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा केन्द्रित रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो संस्करण स्थानीय एफएम स्टेशनहरूले उत्पादन तथा प्रसारण गरेका भन्छिन आमाका स्थानीय संस्करणहरूको सारांश एकीकृत केन्द्रीय संस्करण हो। यस कार्यक्रममा हामी हरेक साता यसै समय आमा र बच्चाको स्वास्थ्य र पोषणकै विषयवस्तुहरू समेट्छौँ। तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौँ, साथमा तपाईँकै अनुभवहरूलाई समेट्छौँ। यो कार्यक्रम तपाईँले रेडियो नेपाल, रेडियो कान्तिपुरका साथै देशभरिका विभिन्न 150 भन्दा बढी एफएम स्टेशनहरूबाट सुन्न सक्नुहुन्छ। रेडियो कार्यक्रम लहर भन्छिन आमामा गएको साता हामीले मूलपानी गाउँको नयाँ नाटक श्रृङ्खलाका साथमा रेडियो कार्यक्रम भन्छिन आमाका बारेमा तपाईँका प्रतिक्रिया पृष्ठपोषण सुन्यौं। कार्यक्रममा आज हामी गर्भवती तथा बच्चालाई दूध खुवाइरहेकी आमाको लागि विविध खानेकुरा व्यवस्थापनमा परिवारको भूमिका केन्द्रित सन्देश समेटिएको मूलपानी गाउँको नाटक श्रृङ्खला अझ गर्भवती र सुत्केरी महिलालाई जुनसुकै अवस्था महामारी विपद चाडबाडमा पनि खानेकुरामा सधैँ प्राथमिकतामा राख्नुपर्छ। त्यसै गरी आफ्नो 6 महिना मुनिको बच्चालाई कोरोना भाइरस COVID-19 अहिलेको महामारीको समयमा उचित सावधानी अपनाएर स्तनपान गराइरहनु भएका संखुवा सभा पाल्पा लगायतका केही हजार दिने परिवारका सदस्यको अनुभव पनि सुन्नेछौ। मैले स्तनपान गराउँदा चाहिँ आफूले चाहिँ अब मास्कहरू लाएर साबुन पानीले हात धुइने गरेको छ, होइन, बच्चालाई स्तनपान गराउने गरेको छ। अनि कोरोना भाइरस रोग COVID-19 महामारीको अहिलेको अवस्था जस्तै आपतकालीन अवस्थामा सुरक्षित रहेर कसरी बच्चालाई स्तनपान गराउनु पर्छ भन्ने विषयमा विज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौ। दुध खुवाउने बेला चाहिँ आमाले पहिले चाहिँ मास्क लगाउनु पर्यो, मास्क लगाएपछि साबुन पानीले मिची गरे कम्ती बेला 20 सेकेन्डसम्म आफ्नो हात धुनु पर्यो, त्यसपछि आफ्नो स्तन मजाले सफा गर्नु पर्यो सकेसम्म साबुन पानीले, त्यसपछि बच्चालाई मजाले दुध खुवाउने। साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्, आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृङ्खलाबाट। आजको नाटक श्रृङ्खला गर्भवती तथा बच्चालाई दूध खुवाइरहेकी आमाको लागि विविध खानेकुरा व्यवस्थापनमा परिवारको भूमिकामा केन्द्रित छ। नमस्कार, म शशिकला। गएको अङ्कमा हामीले कोरोना भाइरस अर्थात् COVID-19 जस्ता आपतकालीन अवस्थामा स्तनपानको महत्त्वको बारेमा चर्चा गरेका थियौँ र सँगसँगै मेरो गाउँ यानी मूलपानीको कथा पनि सुनेका थियौँ, जसमा विकासले आफ्नो गर्भवती श्रीमतीलाई सहयोग गर्न छोडेर खाली चिया पसलमा क्यारिम बोर्ड खेलेर बसिरहेको कुरा थाहा पायौँ भने मेरो जेठो छोरा विजय विदेश गएको बेलामा पनि मेरो अर्को छोरा अरुणले आफ्नो भाउजू र भतिजीको एकदमै मजाले ख्याल गरिरहेका छन्। त्यस्तै मैले पनि मेरो बुहारी जानुकालाई स्तनपान गराउनुको फाइदाको बारेमा बेला बेलामा भनिरहन्छु। अर्कोतिर अरुण र संगीताको कुरा सुन्दा चाहिँ दुवैजनाले एक अर्कालाई मन पराउँछन् कि जस्तो लाग्यो है। अब चाहिँ उनीहरूको जीवनमा के कस्तो मोड आउँला त। मेरो घरको अनि मूलपानीमा रहेका तेज प्रसादको घरको अनि संगीताको कथा पो सुन्ने हो कि। जाउँ न त मसँगै मूलपानीको कथा सुन्नका लागि। हुन्न विकास, सुन्नु न। भन शर्मिला। मेरो गर्भ रहेको पनि 5 महिना भइसक्यो। घरको काममा मलाई यसो सघाउनु भनेर हो। गर्भ रहेको बेलामा धेरै गाह्रो काम अनि भारी बोक्नुहुन्न भन्दै थिए संगीताले। अब त्यो संगीताले भनेर हुन्छ कि? त्यसले गरिदिन्छ र घरको काम कति न जान्ने हुन खोज्दै रहेछ। त्यस्तो नभन्नु न, आज दिउँसो दाउराको भारी लिएर आउँदै गर्दा भेटेको थिएँ अनि अरुण र संगीताले भनेका हुन् यस्तो बेलामा विकास दाईलाई ख्याल गर्नको लागि भन्नु गाह्रो काम नगर्नु होला भनेर। तर तपाईँलाई त केही कुराको नि मतलबै छैन। खाली चिया पसलमा बस्यो, केटाहरूसँग गफ लायो, क्यारम बोर्ड खेल्यो, बरु मलाई यसो घरको काममा सघाउनु मात्र भनेको होइन। कति जान्ने भएका यो अरुण र संगीता, हाम्रो पारिवारिक कुरामा उनीहरूलाई के को चासो? जेसुकै गरौँ, यहाँ काम नगर तनाव भइरहेको बेलामा
अझै तनाव दिन नखोजे त तिमी? मैले तनाव दिन खोजेको होइन नि, उनीहरूले भनेको कुरा त ठिकै त हो नि। गर्भ जाँच गर्न आउनु होला दाइलाई लिएर भनेर पनि भन्दै थिए सङ्गीताले। जे होस्, सङ्गीता हाम्रो घरमा आएर बसेको भएर पनि धेरै नै सजिलो भएको छ। गर्भवती भएको बेलामा सरसल्लाह लिनको लागि अब उसको कामै त्यही हो त, गर्नु परेन। अब उनीहरूले भनेको सबै कुरा त कहाँ गर्न सकिन्छ र? मलाई पनि बिहान तलतिर जाँदाखेरि उहाँ मास्क खैलाउनु भएको, कोरोना भाइरसको सङ्क्रमण बढिरहेको बेलामा भनेर, अझ खानपिनमा भाउजूको ख्याल राख्नु होला, घरैसी काममा सहयोग गर्नु होला भनेर पढाउँदै थिए। अब ठिकै त भन्नुभएछ नि सङ्गीताले, अहिलेको बेलामा त होस पुर्याउनु पर्छ। हेलचेक्राई गर्यो भने कोरोना भाइरसको सङ्क्रमण हुन सक्छ। ल ल भयो, धेरै नसिकाऊ मलाई, चुप्प लागेर सुत्न देऊ मलाई। जो पनि अर्थी उपदेश दिनु भएका राम्रो कुरा त कहाँ पर्छ र तपाईँलाई? अब धेरै नबोल है, थकाइ लागिरहेको छ मलाई, सुत्न देऊ। तिमी पनि छोरालाई लिएर सुत। छोरा त अघि सुतिसक्यो पल्लो कोठामा, भोलि बिहानै होमवर्क गर्नु छ भन्दै थियो। ल सुते म पनि। बुहारी, साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धोयौ नि? धोए आमा, बच्चालाई दुध खुवाउनु अघि 20 सेकेन्डसम्म साबुन पानीले हात मिची मिची धुनुपर्छ भनेर हजुरले नै त हो नि मलाई सिकाउनु भएको, यो कोरोना भाइरसको महामारीको बेलामा। खोइ दिनु त निकितालाई यता दुध खुवाउनु पर्यो। ल ल बुहारी। अल्ले ले ले मेरी सानी, अब आमाको दुध खाने है त। ल ल ल ल ल। विजयको पनि कतारमा काम नभएर बेतलबी बस्नु परेको छ यही कोरोना भाइरस महामारीका कारणले गर्दा। के पो हुने हो, जे होस् केही नभइदिए पुग्छ अहिलेको लागि त। हो नि आमा, बरु काम नभए पनि केही छैन, तर सुरक्षित रहनु पर्यो, त्यति भए त पुगिहाल्यो नि अहिलेलाई। एकदमै सही भन्नुभयो बाउजू, दाइको चिन्ता लिनै पर्दैन, सबै ठिक छ विजय दाइको। अनि के हो अरुण बाबु, दुईटा ब्रोइलर कुखुरा पो झुन्ड्याएर ल्याउनु हो त? हो बाउजू, हो, बजार लान खोज्दै रहेछन्, सस्तोमा गाउँमै पाएँ, अनि दुईवटा ब्रोइलर कुखुरा बोकेर ल्याएको। यो एउटा चाहिँ पल्ला भरे दाइको लागि, अनि यी पहेँला फलफुल हरिया सागपात अन्न गेडागुडी पनि ल्याएको छु। फेरि यस्तो बेला पौष्टिक खानेकुरा त चाहियो नि, होइन? हो नि, यो अरुणले पनि ठिक कुरा गर्छ। त्यसमाथि आफ्नै घर वा स्थानीय स्तरमा पाइने पोसिला खानेकुरा बजारिया खानेकुरा भन्दा पोसिला हुन्छन्। गर्भवती र बच्चालाई दुध खुवाइरहेकी आमाको लागि फाइदाजनक पनि हुन्छ। त्यही त, अझ गर्भवती सुत्केरी र महिनावारी भएको बेलामा चाहिँ आफ्नै गाउँठाउँमा घरमा पाउने हरिया सागपात तथा फलफुलहरू, कुभिन्डो, मेवा, फर्सी, महका साथसाथै पशुपन्छी जन्य खानेकुराहरू, माछा मासु, अन्डा, दुध, दही, मही, घिउ जस्ता पोसिला खानेकुराहरूको जोह गर्नुपर्छ घरकै सदस्यले। भाउजू र छोरीको स्वास्थ्य राम्रो बनाउन हामीले पनि त यो गर्नै पर्छ नि, होइन त? हो नि छोरा, गर्भवती र दुध खुवाइरहेकी आमाहरूलाई खाना खाने बेलामा परिवारका अन्य सदस्यहरूले पहिलो प्राथमिकता दिनुपर्छ। उनीहरूलाई खुवाएर मात्रै अरूले खानुपर्छ, ताकि उनीहरूले तातो ताजा र चाहिने जति खाना खान पाओस्। हो नि है आमा, हो नि, तर हाम्रो सोच कति साँगुरिएको छ कि है, देवी देउता रिसाउलान्, गाई बस्तु बिग्रेलान् भनेर पोषणयुक्त खानेकुरा नै खुवाउँदैनन्। त्यही त भने भाउजू, छोरा वा छोरी जन्माउँदा दिने खानेकुराहरूमा पनि विभेद गर्नु हुँदैन। सँगसँगै महिनावारी वा सुत्केरी अवस्थामा पनि दुध, दही, मही, घिउ जस्ता खानेकुराहरू खुवाउनु पर्छ, र त्यसले गाई बस्तुमा कुनै हानि पुर्याउँदैन, देवी देउता रिसाउँदैनन्। हो नि, अझ गर्भवती र सुत्केरी महिलालाई जुनसुकै अवस्था, महामारी, विपद, चाडबाडमा पनि खानेकुरामा सधैँ प्राथमिकतामा राख्नुपर्छ, किनभने यो समयमा थप पोषणका आवश्यकता पर्छ। यस्तो बेलामा कामको बोझ, धेरै तनाव र खानपान भन्दा पनि अन्य कुरामा धेरै ध्यान दिइने हुँदा आवश्यक पोषण नपुग्न सक्छ, जसको असर आमा र बच्चाको स्वास्थ्यमा पर्छ। र यसका लागि आफ्नै घर वरिपरि करेसाबारी बनाएर र थोरै संख्यामा भए पनि कुखुरा पालेर विभिन्न प्रकारको पोसिला खानेकुराहरू उत्पादन गर्न सकिन्छ भनेर सङ्गीताले पनि भन्दै थिए। हो त, कति राम्रो कुरा गर्छिन् है सङ्गीताले। मैले पनि तलाई र तेरो दाई विजयलाई यसरी नै त हो नि खानेकुराहरूको जोह गरेर हुर्काएको। अहिले हेर त, तिमीहरू कति स्वस्थ छौ। त्यो त हो नि आमा। ल, तिमीहरू देवर भाउजू गफ गर्दै गर, म यी सबै सामानहरू सफा गरेर भित्र राखेर आउँछु। पर्दैन पर्दैन आमा, यदि त म थन्किहाल्छु नि, आमाले किन दुःख दिनु। ए तेरिका, ल ल, त्यसो भए म बारीतिर गएँ, यसो सरसफाइ पनि गर्नु पर्यो। हुन्छ आमा, हुन्छ हुन्छ। अनि के हो देवर बाबु, आजकल त सङ्गीताले तपाईँलाई थुप्रै कुरा सिकाउँदैछिन् त, के हो कुरा? ए त्यस्तो के होइन भाउजू,
अफिस छुट्दा यसो कहिले काहीँ सँगै बाटो पर्छ, त्यही भएर हो। बाटो पर्ने हो कि पार्ने हो, होइन र? ए सङ्गीता, आयो तिमी? अँ आए नि अरुण, तिमीले भनेको भएर मात्रै आएको नि। उता स्वास्थ्य चौकीमा धेरै काम छ, ल भन किन बोलाएको। ल बस न पहिला, खासमा नि आज यसो सँगै बसेर खाजा खाउँ भनेर हो के। ए मैले त घरबाटै बनाएर लिएर आएको छु, तिमीलाई पनि पुग्छ। ओहो कस्तो जागरिलो है तिमी, अहिलेको जाडोको बेलामा बिहानै उठेर खाजा बनाएर ल्याएको, अझ मलाई पनि पुग्ने माने। मैले त तिमीलाई साह्रै मेहनती हो कि तिमी त। अब जाँगर त चलाउनै पर्यो नि, त्यसमाथि कोरोना भाइरस महामारीको समय छ, बाहिरको खानेकुरा भन्दा पनि घरबाटै ल्याउँदा राम्रो नि, ताजा सफा पनि र रुचाएको खाना पनि पाइयो, होइन र? हो नि, मिठो पनि हुने, ताजा सफा र स्वास्थ्यकर पनि हुने। त्यसमाथि अहिले कोरोना भाइरसले साह्रै अप्ठ्यारो बनाएको छ, दाईको काम छैन विदेशमा, बेतले भएर बस्नु भएको छ, के गर्नु। त्यही भएर त अहिले हामी जोगिएर बस्नुपर्छ नि, यही कोरोना भाइरसको कारणले कम्पनी बन्द नै भएर मेरो भिनाजु पनि विदेशबाट फर्किनु पर्यो। त्यही त है, के गर्ने, समय नै ठिक छैन अहिले। अब कुरा मात्रै गर्ने कि खाजा पनि खाने? अँ त है, खाम न त खाजा, खाम। हुन्छ हुन्छ। ओहो अरुण र सङ्गीता बिचको मिल्ती त निकै छ त, यी दुईजना साथी मात्र होइनन् जस्तो पो लागिरहेछ मलाई त। तर उता विकास चाहिँ के भएको नि? सङ्गीताले गर्भवती श्रीमतीलाई सहयोग गर्नुपर्छ, घरमै घरायसी खानाको जुहो गरेर पोषणयुक्त खाना खुवाउनु पर्छ, अनि कामको बाँडफाँड गर्नुपर्छ भनेर भन्दा त्यो सङ्गीता बढी जान्ने हुन्छ भनेर पो रिसायो त। अनि अरुणले कति मजाले घरको लागि अनि आफ्नो भाउजू र भतिजीको ख्याल गरेर चार समूहको खानेकुराहरू मिलाएर ल्याएको, अन्न, हरिया सागपात, पहेँला फलफुल, गेडागुडी अनि पशुजन्य खानेकुराहरू। मूलपानीको कथा आउने दिनमा कसरी अघि बढ्ला, विकासले गर्भवती श्रीमतीको ख्याल गर्ला कि नगर्ला, अनि अरुणको सङ्गीतासँगको मित्रताले कुन रूप लिएला, थाहा पाउनको लागि अर्को साता पनि हामीलाई सुन्नुहोस् है। यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौँ। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि। रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले गर्भवती तथा बच्चालाई दूध खुवाइरहेकी आमाको लागि विविध खानेकुरा व्यवस्थापनमा परिवारको भूमिकामा केन्द्रित नाटक श्रृङ्खला सुन्यौं। कार्यक्रममा अब भने कोरोना भाइरस रोग COVID-19 को महामारीको अहिलेको अवस्था जस्तै आपतकालीन अवस्थामा सुरक्षित रहेर कसरी बच्चालाई स्तनपान गराउनु पर्छ भन्ने विषयमा छलफल गर्नतिर लागौं। कोरोना भाइरस रोग COVID-19 का कारण अहिले सबैतिर त्रासको स्थिति छ। यो बेलामा छिनछिनमा साबुन पानीले हात धुने वा सेनिटाइजर लगाउने, मास्क लगाउने, भीडभाडमा नजाने, जानै परे व्यक्ति व्यक्ति बीच कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्ने जस्ता सावधानीका उपायहरू हामीले अपनाउनै पर्छ, जसले गर्दा हामीले आफू, आफ्ना बालबच्चा र परिवारका सदस्यलाई सुरक्षित राख्न सक्छौं। यही क्रममा आज हामी कोरोना भाइरस रोग COVID-19 महामारी लगायतको अहिलेको जस्तै आपतकालीन अवस्थामा कसरी सुरक्षित रहेर बच्चालाई स्तनपान गराउने भन्ने विषयमा छलफल गर्दैछौँ। यो कुराकानी देशभरिका विभिन्न 150 बढी स्वतन्त्र FM रेडियोहरूमा भएका छलफलमा आधारित छ। विश्वास छ यो कुराकानी तपाईँ हाम्रा लागि पक्कै पनि उपयोगी हुनेछ। आमाको दूध बच्चाको लागि पूर्ण र पोषिलो आहार हो। बच्चा जन्मिसकेपछि 6 महिना उमेर पूरा नहुन्जेलसम्म बच्चालाई आमाको दूध मात्र खुवाउनु पर्छ, पानी पनि खुवाउनु पर्दैन, किनभने बच्चाले पाउनुपर्ने सम्पूर्ण पोषण आमाको दूधबाट नै पाउँछ। यदि बच्चाको उमेर 6 महिना पूरा भइसकेको छ भने मात्र उसलाई आमाको दूधसँगै अन्य थप खानाको आवश्यक पर्छ। बच्चाको उचित शारीरिक र मानसिक वृद्धि विकासका लागि बच्चाको उमेर 6 महिना पूरा नहुन्जेलसम्म पानी पनि नखुवाई आमाको दूध मात्र खुवाउनु पर्छ। कर्णाली प्रदेश सुर्खेत स्थित प्रदेश अस्पतालमा सेवारत बालरोग विशेषज्ञ डाक्टर नवराज केसी, एउटा आमाले आफ्नो जीवनभर जति पनि भाइरस संक्रमण, जति पनि परजीवी संक्रमण, जति पनि ब्याक्टेरियाको संक्रमणसँग लडेको हुन्छ, त्यो लड्ने क्षमता उसको शरीरमा
त्यो आमाको शरीरमा प्रचुर मात्रामा हुन्छ। बच्चालाई गर्भमा रहँदाखेरि रगतबाट जान्छ भने जन्मिसकेपछि आमाको दुधबाट जान्छ। त्यसैले आमालाई कोरोना भाइरसको संक्रमण थियो छ वा कोरोना भाइरस जस्तै अन्य भाइरसको संक्रमण थियो छ भने उसको दुधबाट त्यो संक्रमण जाँदैन, संक्रमणसँग लड्न सक्ने क्षमता जान्छ। त्यसैले यस्तो अवस्थामा त झन् आमाको दुध बढी खुवाउनु पर्ने हुन्छ। कोरोना भाइरस यदि लागेको छ परिवारमा र बच्चा यदि संक्रमित हुने सम्भावना छ भने झन् 10% बढी खुवाउने। कोरोना भाइरस लाग्दैमा दुध चाहिँ छुटाउनु हुँदैन। अहिले कोरोना भाइरस COVID-19 महामारीको समय छ। यो अवस्थामा कतिपय आमाहरूलाई कोरोना भाइरसको संक्रमण भएको पनि हुन सक्छ। आमालाई कोरोना भाइरसको संक्रमण हुँदा बच्चालाई पनि संक्रमण सर्ने डरले कतिपय आमाहरूले आफ्नो बच्चालाई आवश्यक मात्रामा दुध चुसाएको पाइँदैन। तर अहिलेसम्म आमाको दुधबाट बच्चामा कोरोना भाइरसको संक्रमण सरेको पुष्टि भइ नसकेको अवस्था भएकाले र 6 महिना उमेर पूरा नभएको बच्चाको एकमात्र खाना आमाको दुध भएकाले र आमाकै दुधबाटै बच्चालाई चाहिने सम्पूर्ण पोषण उपलब्ध हुने भएकाले आमाले अहिलेको अवस्थामा अपनाउनु पर्ने स्वास्थ्य सावधानी अपनाएर सधैँ जस्तै 6 महिना मुनिको बच्चालाई दिन र रात गरेर कम्तीमा 10-12 पटकसम्म पूर्ण स्तनपान गराउनु पर्छ भने 6 महिना उमेर पूरा भएको बच्चालाई आमाको दुध सँगै थप पोसिलो खानेकुराहरू खुवाउनु पर्छ। लुम्बिनी प्रदेश बाँके नेपालगञ्ज हेल्थ पोस्टमा कार्यरत अहेब शालिग्राम कश्यप जैसे जन्मे से 6 महिना तक लोग बच्चा का जो मातारी के दूध होते वो तो एकदम अमृत समान होते। मातारी के दूध से नहीं बच्चा के लिए हर एक मजबूत करत है, जैसे रोग से लड़ाई की क्षमता जो होता है प्लस बच्चा के नहीं पोषण अच्छा करत है। अम्मा संक्रमित है तो बढ़िया से सैनिटाइजर रख के नहीं हाथ बढ़िया से सफा साबुन पानी भी हाथ 20 सेकंड तक धोवे उसके बाद में मास्क लगावे तो एकदम ना भूले हुआ है कि नहीं मास्क लगाए से गावत जैसे जो थूक के छिटा वाला श्वास प्रश्वास जैसे होता है उससे मतलब मेन सराई की नहीं संभावना वही से राहत है। हो आमालाई कोरोना भाइरस COVID-19 संक्रमण भएको खण्डमा पनि आमाले बच्चालाई दुध चुसाउन भने छोड्नु चाहिँ हुँदैन। बेला बेलामा वा बच्चाको सम्पर्कमा आउनुभन्दा पहिला हरेक पटक साबुन पानीले कम्तीमा 20 सेकेन्डसम्म मिची हात धुने वा सेनिटाइजर लगाउने, मास्क लगाउने, स्तनलाई सफा राखिराख्ने, संक्रमित आमाको सम्पर्कमा आएको भुइँ तथा घर वरपर साबुन पानीले सफा गर्ने जस्ता स्वास्थ्य सावधानी अपनाएर बच्चालाई सधैँ जस्तै नियमित दुध चुसाउन सकिन्छ। यदि कुनै कारणवश आमाले बच्चालाई स्तनपान गराउन नसक्ने अवस्था भएमा पनि वैकल्पिक व्यवस्था जस्तै आमाको दुध सफा कचौरामा निकालेर भए पनि बच्चालाई दुध खुवाउन छुटाउनु हुँदैन वा त्यो अवस्था पनि नभएको खण्डमा भने अन्य कोही स्तनपान गराइरहेको आमालाई दुध खुवाइदिन अनुरोध समेत गर्न सकिन्छ। सुदूरपश्चिम प्रदेश बैतडी जिल्ला अस्पतालका प्रमुख डाक्टर सन्तराज जैसी आमा यदि कोरोना लागेको छ भने आमाले चाहिँ आइसोलेसनमा छुट्टै बस्छ अनि बच्चालाई चाहिँ दुध खुवाउँछ मात्र आमा खेल्दै जान्छ बेटर हुन्छ। र दुध खुवाउने बेला चाहिँ आमाले पहिले चाहिँ मास्क लगाउनु पर्यो, मास्क लगाएपछि साबुन पानीले मिची गरे कम्ती बेला 20 सेकेन्डसम्म आफ्नो हात धुनु पर्यो, त्यसपछि आफ्नो स्तन मजाले सफा गर्नु पर्यो सकेसम्म साबुन पानीले, त्यसपछि बच्चालाई मजाले दुध खुवाउने, दुध खुवाइसकेपछि बच्चा अर्को मान्छे हात धोइबेर बल्ल अनि मास्क खोल्ले भयो उसपछि खोल्ले यसो गरेर चाहिँ बच्चा सुरक्षितै हुन्छ, समस्या नै पर्दो। र यदि दुध खुवाउनेलाई चाहिँ नसक्दै अवस्था भएले अथवा भनौँ आमालाई चाहिँ एकदमै डर लागेको खण्डमा चाहिँ बच्चालाई आफ्नै काखमा नलिए भने एक सफा कटोरामी चाहिँ दुध निचोर भएर चाहिँ बच्चालाई अर्का मान्छेले खुवाइदिन सकिन्छ। कोरोना भाइरस COVID-19 बच्दै बचाउँदै बच्चालाई स्तनपान गराउने सन्दर्भमा विज्ञ स्वास्थ्य कर्मीले दिनुभएको यी स्वास्थ्य सावधानीको सल्लाहलाई हजार दिने आमा तथा परिवारका सदस्यहरूले कत्तिको पालना गरिरहनु भएको छ त सुनौ। लुम्बिनी प्रदेश पाल्पा र प्रदेश एक संखुवा सभाका केही हजार दिने आमा तथा परिवारका सदस्यको अनुभव। मेरो नाम तिलक विश्वकर्म। साबुन पानीले राम्ररी हात धुने अनि सेनिटाइजर पनि युज गर्ने अनि जब आमा बच्चाहरूलाई छुनु पर्ने अवस्था हुँदाखेरि चाहिँ भरसक सेनिटाइजर लगाएर नै युज गरेर नानीहरूलाई मैले छुने गरेको छु। मेरो नाम चाहिँ ज्ञानुमाया विश्वकर्मा हो। मेरो नानी अहिले 2 महिना पुग्न लागेको छन्। मैले स्तनपान गराउँदा चाहिँ साबुन पानीले हात धोएर बच्चालाई स्तनपान गराउने गरेको छु। आफूले चाहिँ अब मास्कहरू लाएर साबुन पानीले हात धुने गरेको छ होइन,
बच्चालाई स्तनपान गराउने गरेको छ। सिर्जना कार्की, तानसेन नगरपालिका 8 पाल्पा। मेरो नानी चाहिँ अहिले 6 महिनाको पुग्यो। मैले चाहिँ नानीलाई मेरो दुध मात्रै खुवाइरहेको छु, अरू चिज त्यस्तो खुवाएको छैन अहिलेसम्म। यो महामारीको बेलामा चाहिँ स्तनपान गराउँदाखेरि मैले नानीलाई साबुन पानीले राम्रोसँग हात धोएर मात्रै गराउने गरेको छु। मेरो घर परिवारले चाहिँ अब स्तनपानको लागि पनि धेरै सहयोग गरिरहनु भएको छ, त्यसले गर्दा चाहिँ नानी स्वस्थ छ, हुनपर्ने तौल पनि छ। आमाको दुधबाट बच्चालाई कोरोना भाइरस COVID-19 सर्ने कुरा अहिलेसम्म पुष्टि नभइसकेकाले आमाले स्वास्थ्य सावधानीहरू अपनाएर 6 महिना उमेर पूरा नभएको बच्चाको लागि एक दिनमा 10-12 पटकसम्म आमाको दुध मात्र खुवाउनु पर्छ। लुम्बिनी प्रदेश रूपन्देही मायादेवी गाउँपालिका धमैली स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट सुरेश चौधरी, स्तनपान से कहे मतलब दूध पिएले से ये जो कोविड बिरामी बा एक अम्मा से बच्चा में मैंने सरल की कहल के अभिन तक पुष्टि नाय भेल बा। जब पुष्टि नाय भेल बा तो कहे मतलब पिया के मिली। स्तनपान में हमरे जो प्राथमिकता नाय धेल जाए तो का हो जाए, एक तो विपत अले बा नहीं तो उसे का हो जाए कि एक विपत और थपा जाए। जब पोषण नाय मिल पाए तो का हो जाए, वो बच्चा के तमाम समस्या उत्पन्न हो जाए। यही नाते उस समस्या आए से पहले स्तनपान पहिले भी 8-10 पटक कम से कम स्तनपान कराइ जरुरी है। 6 महिना उमेर पूरा नभएको बच्चाको लागि आमाको दुध मात्रै एकमात्र र सम्पूर्ण खाना भएकाले सुरक्षित भएर सावधानी अपनाएर 6 महिना मुनिको बच्चालाई आमाको दुध नै खुवाउनु पर्छ भने 6 महिना उमेर पूरा भइसकेपछि पनि आमाको दुधका साथै थप पोषिलो खाना बच्चालाई खुवाउन सकिन्छ। आमाको दुध पर्याप्त आओस् भन्नका लागि बच्चाको आमाले पोषिला खानेकुराहरूसँगै दुध चुसाउने आमाको मानसिक अवस्था पनि स्वस्थ हुनुपर्दछ र यदि आमालाई कोरोना भाइरसको संक्रमण भएर उनी चिन्तामा छिन् भने पनि परिवारका अन्य सदस्यले साथ सहयोग र हौसला दिनुपर्दछ। लुम्बिनी प्रदेश कपिलवस्तु बाणगंगा नगरपालिका 4 स्थित गजहेडा स्वास्थ्य चौकीका सिनियर अहेब सुन्दर तरामो, स्तनपान गराउनको लागि एउटा मानसिक अवस्था पनि राम्रो हुनुपर्छ र मानसिक अवस्था पारिवारिक एउटा सहयोगको कारणले पनि स्तनपान राम्रो गराउन सकिन्छ। जबसम्म चाहिँ स्तनपान गराउनको लागि उहाँलाई खानेकुरा पुग्दैन, उहाँलाई मानसिक रूपमा सहयोग हुँदैन, तबसम्म उहाँले स्तनपान गराउन सक्नुहुन्न। त्यसो हुँदाखेरि स्तनपान गराउने महिला हुनुहुन्छ उहाँले परिवारको सपोर्ट असाध्यै जरुरी छ। आमाको दुध बच्चाको लागि अनिवार्य र सबैभन्दा पोषिलो खानेकुरा हो। आमाको दुधमा बच्चालाई रोगसँग लड्न सक्ने, रोग प्रतिरोधात्मक क्षमता बढाउने अत्यावश्यक पोषक तत्व हुन्छ। त्यसैले बच्चालाई आमाको दुध खुवाउनै पर्छ अनि बच्चालाई खुवाउन पर्याप्त दुध आओस् भन्नका लागि आमाको खानपान र पोषणमा भने अरू बेला भन्दा विशेष ध्यान दिनुपर्छ। आमालाई तनाव चिन्ता रहित वातावरण परिवारका सदस्यले बनाइदिनुपर्छ। सुदूरपश्चिम प्रदेश कञ्चनपुर स्थित आधारभूत स्वास्थ्य सेवा केन्द्र भगतपुरकी प्रमुख सरिता दर्जी, आमाको दुध चाहिँ प्रशस्त बच्चाको लागि पुगोस् भन्नको लागि चाहिँ हामीले गेडागुडीको झोल होइन, हरियो सागपात अनि टाइम टाइममा चाहिँ हामीले खानेकुराहरू चाहिँ के अरे आमालाई दिनु पर्यो होइन। अब सुत्केरीले अब एकजनाको लागि मात्रै हुँदैन नि त, बच्चाको लागि पनि खानुपर्ने हुन्छ, त्यही कारणले चाहिँ थप आहारहरू पनि खानुपर्ने हुन्छ। तनाव भएको खण्डमा पनि हामीले चाहिँ होइन एकदमै उहाँलाई भन्नाले अब बच्चाको लागि हो होइन, तपाईँले चाहिँ अब पोषिलो कुरा खानु पर्यो, तपाईँले खायो भने बच्चालाई पनि राम्रो हुन्छ, हिष्टपुष्ट हुन्छन् भन्ने कुराहरूमा प्राथमिकता दिएर चाहिँ आमालाई प्रमोट गर्नु पर्यो। अहिलेको यो कोरोना भाइरसको महामारीको अवस्थामा हजार दिने आमाहरूलाई बच्चालाई कोरोना सर्ने हो कि भन्ने एक खालको चिन्ता र डर भएको पाइन्छ। तर आमाको दुधबाट कोरोना भाइरस COVID-19 बच्चालाई सरेको अहिलेसम्म पुष्टि नभइसकेको हुनाले आमाले डराउनु पर्दैन। तर बच्चालाई दुध खुवाउँदा स्वास्थ्य सावधानी अपनाएर दुध भने खुवाउनु पर्छ। बागमती प्रदेश सिन्धुपाल्चोक चौतारा सानो सिरुबारी स्वास्थ्य चौकीका प्रमुख केशव नापित, COVID-19 अहिलेको भाइरस चाहिँ आमाको दुधमा भेटिएको छैन र आमाको दुध खाँदाखेरि बच्चालाई लाग्दैन। कोभिडको सर्ने भनेको चाहिँ मुख्य रूपमा चाहिँ थुकको छिटाहरूद्वारा चाहिँ सर्ने र हाम्रो हातहरूमा भएकोले सर्ने भएको हुनाले सेनिटाइज गर्ने अथवा साबुन पानीले हात धोएपछि र मास्क लगाएपछि बच्चालाई चाहिँ सर्ने चाहिँ रोकिन्छ। कोरोना भाइरस रोग COVID-19 अहिलेको महामारीको अवस्था होस् या त बाढी पहिरो, भूक्षय, भूकम्प जस्ता अन्य विभिन्न आपतकालीन अवस्था होस्, बच्चाको लागि आमाको दुध अति आवश्यक र महत्वपूर्ण खानेकुरा भएकाले जस्तो सुकै अवस्थामा पनि आमाले बच्चालाई दुध खुवाउन छाड्नु हुँदैन। महामारी र आपतकालीन अवस्थामा आमालाई पर्न सक्ने तनावलाई कम गर्न र बच्चालाई सधैँ जस्तै नियमित स्तनपान गराउने वातावरण परिवारका सदस्यले बनाइदिनु
गर्नुपर्छ ताकि छ महिना उमेर पूरा नभएको बच्चाले दिन र रात गरेर कम्तीमा 10-12 पटकसम्म साबिक जस्तै पूर्ण स्तनपान गर्न सकोस् र छ महिना उमेर पूरा भएको बच्चाले आमाको दुध सँगै अन्य पोषण युक्त खानेकुराहरू पनि खान सकोस् जसले गर्दा बच्चाको स्वास्थ्य राम्रो बनाउन मद्दत पुग्दछ। बच्चा जन्मेका घण्टा भित्रै आमाको बिगौती दुध, छ महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा छ महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। कन्ठै भो, अब त कन्ठै भो हैन के कन्ठै भो भन्छ यो? सबैले कन्ठै गर्नुपर्ने रहेछ आमा। बच्चा जन्मेको एक घण्टा भित्रै आमाको बिगौती दुध, छ महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा छ महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। हो त, बच्चाले जन्मेको एक घण्टा भित्र जति सक्दो छिट्टो आमाको बिगौती दुध, छ महिनासम्म पनि आमाको दुध मात्रै खुवाउ। आमाको दुधमा बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरूका साथै पानी पनि हुन्छ, त्यसैले बच्चा छ महिना पुरा नभएसम्म पानी पनि खुवाउनु पर्दैन। आमाको दुधबाट बच्चालाई कोरोना भाइरस सर्दैन, बरु बच्चाको रोगसँग लड्ने क्षमता बढाउँछ। त्यसैले आमालाई कोरोना भाइरसको संक्रमण भएमा वा कोरोना भाइरसको शंका भएमा पनि साबुन पानीले मिची मिची हात धोएर नाकमुख छोपिने गरी मास्क लगाएर आमाले बच्चालाई स्तनपान गराउन सकिन्छ। भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि। रेडियो कार्यक्रम लहर भन्छिन आमाको 122 भागमा आज हामीले गर्भवती तथा बच्चालाई दुध खुवाइरहेकी आमाको लागि विविध खानेकुरा व्यवस्थापनमा परिवारको भूमिका नाटक श्रृङ्खला अनि कोरोना भाइरस रोग COVID-19 को महामारीको अहिलेको अवस्था जस्तै आपतकालीन अवस्थामा सुरक्षित रहेर कसरी बच्चालाई स्तनपान गराउनु पर्छ भन्ने विषयमा छलफल गर्यौं। कार्यक्रम भन्छिन आमामा तपाईँ हजार दिने आमा र बच्चाको स्वास्थ्य पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईँलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है। रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईँको पैसा नपर्ने नम्बर हो NTC CDMA र स्काई फोनबाट 1660100457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एक पटक, NTC CDMA र स्काई फोनबाट 1660100457 र एनसेलबाट 9801571000। निशुल्क यी IVR नम्बरहरूमा हामीले तपाईँले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौँ। अबको क्रममा तिनै मध्येको प्रतिक्रिया। नमस्ते, म सुषमा राई देहरादूनबाट। म यो भन्छु नामा कार्यक्रम सधैँ सुन्ने गर्छु र मलाई धेरै राम्रो लाग्छ यो कार्यक्रम। धन्यवाद। उपयोगी र महत्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद। कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सु आहारा परियोजनाका निम्ति डिजिटल ब्रडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो। बच्चा श्रीमतीको मात्र होइन तपाईँको पनि हो। बच्चाको स्याहारमा तपाईँको सहभागिता उत्ति नै आवश्यक छ। लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानमा भन्छिन आमाको साथ। सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट विदा माग्ने बेला पनि हुने लाग्यो। जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटिलीमा भनिछन् आमा, प्रदेश 5 केन्द्रित क्षेत्रका लागि भोजपुरी तथा अवधिमा अम्मा कहथे र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 बढी स्थानीय FM हरेक आइतबार बिहान 7:30 सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईँलाई हाम्रो सादर आग्रह। आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, सुशीला, सतीश, किस्मती अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय FM सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। आफ्नो र आफ्नो परिवारका सदस्यको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। नमस्ते। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।